नमस्कार। सगरमाथा टेलिभिजन र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको संयुक्त प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश मान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौं र समय र सन्दर्भले निम्त्याएका प्रसङ्गहरूलाई पनि आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौं। यहाँहरूलाई जानकारी भएकै होला, अब बुद्ध जयन्ती नजिकिदो क्रममा छ र यो बुद्ध जयन्तीको नजिकिदो सन्दर्भमा हामीले यही विषयलाई आज आफ्नो छलफलको विषय, प्रस्तुतिको विषय बनाउने प्रयत्न गरिरहेका छौं। यसको लागि हामीसँग एकजना युवा बौद्धिक व्यक्तित्व हुनुहुन्छ जसले तिब्बती भाषा अर्थात् सम्पोटा लिपिमा लेखिएका बौद्ध धर्मग्रन्थहरू, जो दर्जनौं बौद्ध धर्मग्रन्थहरूलाई उहाँले नेपाली भाषामा अनुवाद गरिसक्नु भएको छ। वास्तवमा नेपालमा सबैले तिब्बती भाषा अर्थात् सम्पोटा लिपि बुझ्दैनन्, तर नेपालीमा पनि त्यस्ता किताबहरू कमै मात्रामा पाइन्छन्। यो सन्दर्भमा त्यस्ता बौद्ध धर्मग्रन्थहरू जो तिब्बती भाषामा लेखिएका थिए, सम्पोटा लिपिमा लेखिएका थिए, त्यस्ता धर्मग्रन्थहरूलाई नेपाली भाषामा अनुवाद गर्दै आउनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ, युवा विद्वान व्यक्तित्व टिका शेर्पा। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। टिकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। यो सम्पोटा लिपिमा लेखिएको बौद्ध धर्मग्रन्थ हैन लाई तपाईले नेपालीमा अनुवाद गर्नुको कारण के हो? विशेष त हामीले भदन्त भगवान बुद्धको अमृतमय वचनलाई प्रचार प्रसार गर्ने क्रममा जसरी चाहिँ अहिले अन्तर्राष्ट्रिय जगतमा भगवान बुद्धको अमृतमय वचनलाई बडो गम्भीरताका साथ लिइरहेको अवस्था छ र त्यो अवस्था भदन्त भगवान बुद्ध गौतम बुद्ध नेपालमै जन्मेर नेपालबाट नै विश्वमा शान्तिको सन्देश छर्दै रहेको अवस्थामा हामी नेपालीहरूले चाहिँ भदन्त भगवान बुद्धको सार गर्व र उहाँको वचनभित्रको गुदी के छ र त्यसको सार के छ भन्ने तर्फ चाहिँ हामी धेरै अनभिज्ञ छौँ र हामी र अन्य भाषामा, पाली भाषामा, संस्कृत भाषामा, भोट भाषामा त नभनौँ, अहिले भोट भाषै भनेर चाहिँ हामी अब सम्बोट लिपि अहिले हजुरले भनिसक्नु भएको छ। सम्बोट लिपिमा कति कङ्ग्युरहरू अथवा त्रिपिटकहरू सङ्ग्रहित छन्, तर पनि हामी सबै नेपालीहरूले, बुद्धिस्ट नेपालीहरूले भनौँ विशेष गरिकन अब सम्बोट लिपि पढ्न सक्ने अवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नेपालीमा केही हदसम्म सकेसम्म चाहिँ हामीले नेपालीमा यी महत्त्वपूर्ण ग्रन्थहरूलाई नेपालीहरू, समग्र नेपालीहरूले पनि पढ्न सकुन् भन्ने यहाँको उद्देश्य? हजुर, हाम्रो उद्देश्य, प्रमुख उद्देश्य नै त्यही हो। टिकाजी, मैले एउटा प्रश्न गर्न चाहेँ। प्रिय दर्शक महानुभावहरू, विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस् अथवा तपाईँहरू कसैको पनि भावनामा चोट नपुगोस्, यहाँनिर एउटा प्रश्न गर्न चाहन्छु म हाम्रो आजको पाहुना टिका शेर्पाजीलाई। तपाईँले आफ्नो यो मेरो पहिलो प्रश्नको उत्तर दिँदा नै गौतम बुद्धलाई भगवान भन्ने शब्द प्रयोग गरिरहनु भएको छ। हजुर हजुर। यो बौद्ध मार्गी धर्मभित्र, बौद्ध मार्गभित्र दुई थरीको हामीले सुन्छौँ कुरा। हजुर हजुर। मैले दर्शकहरूलाई यहाँहरूको भावनामा चोट नपरोस् भनेर अनुरोध गरिसकेको छु। एक थरीले गौतम बुद्ध भगवान होइनन् भन्छन्, एक थरीले हुन् भन्छन्, भगवानको रूपमा स्वीकार गर्छन्, जस्तो तपाईँले भन्नुभयो। यो खास कुरो के हो? भगवान किन भनियो भन्ने विषयमा हो। तर धेरैले चाहिँ शास्त्र भनेर सम्बोधन गर्छन् भगवान बुद्धलाई। शास्त्र भनेको चाहिँ तपाईँको जस्तै हामी सनातन हिन्दू धर्ममा शास्त्रहरू हुनुहुन्छ, त्यस्तै गरी बौद्ध धर्मको पनि शास्त्र छ। शास्त्र भनेको के? शास्त्र भनेको चाहिँ प्रमुख चाहिँ प्रतिपादक, जुन चाहिँ एउटा बाटो देखाउने गुरु, सिद्धान्त प्रतिपादक। हजुर, अहिले यहाँ टिचर भनेर चाहिँ भन्यो भने मान्छेले बुझ्लान्। शास्त्र पनि भन्छौँ, तर पनि जहाँसम्म प्रश्न भगवान भन्ने एउटा छ, तपाईँको रिस राग र द्वेषलाई भङ्ग गरेर अथवा नाश गरिएको एउटा पुद्गल भनौँ अथवा चाहिँ व्यक्तिलाई हामी भगवान भन्न सक्छौँ। तर त्यो कस्तो प्रकारले भन्दाखेरि रिस राग र द्वेषलाई नाश गरिएको मात्रै नभई र मेन्टल कन्टिन्युममा जुन चाहिँ मान्छेहरूको एफेक्टिभ इमोसन्स, एट्याचमेन्टहरू, यो रिस राग र द्वेषहरू जति पनि मान्छेको एउटा मानस पटलमा हुन्छ, एउटा दोषहरू हुन्छ, एउटा छाप रहेको हुन्छ, त्यो इम्प्रिन्ट चाहिँ प्रिभियस पहिलेदेखि जुनीदेखिको, र त्यसलाई हटाउने मात्रै होइन कि यस लोकमा हामीले आर्जन गर्नुपर्ने, प्राप्त गर्नुपर्ने अरूको हितको लागि सम्पूर्ण ज्ञानहरू हामीले प्राप्त गरेको व्यक्तिलाई भगवान भन्न सक्छौँ। त्यही भएर चाहिँ मैले अहिले भदन्त भगवान गौतम बुद्ध भनेर चाहिँ सम्बोधन गरेको छ। सिद्धार्थ गौतमले ज्ञान प्राप्ति गरेपछि, हजुर, ज्ञान प्राप्ति गरेको कुरालाई बुद्धत्व प्राप्ति गरेको पनि भनिन्छ हैन?
हजुर बुद्धत्व प्राप्त गरेको हजुर त्यो ज्ञानलाई नै हामी भनौँ बुद्धत्व प्राप्त गरेको भनिन्छ हजुर बुद्धत्व अनि बुद्धत्व प्राप्त गरेको मान्छेलाई भगवान भन्न मिल्ने रहेछ तपाईँको परिभाषा अनुसार हजुर भगवान अब अर्हत्व पनि हामी भन्छौँ अर्हत्वहरूले पनि अर्हत्वको अर्थ के हो अर्हत्वको अर्थ पनि तपाईँको दुःखलाई सिज गरेको स्टप गरेको अवस्थालाई भन्छ निरोध गरेको जस्तै दुःख उत्पन्न हुने हेतुलाई बुझेर त्यसलाई ब्लक गरिसकेपछि अथवा रोकिसकेपछि फेरि पनि दुःख उत्पन्न हुन सक्दैन र उनीहरू त्यस्तो दुःख आउने कारणलाई पहिल्यै बोध गरेर हजुर त्यसलाई रोक्ने त्यो कारणलाई रोकिदिने अथवा रिस राग र द्वेषलाई पूर्ण रूपले उनीहरूले शमन गरिसकेको अवस्थालाई चाहिँ त्यसमा तपाईँको क्लेश आवरण र ज्ञ आवरण भनेर दुई प्रकारका दोषहरू हुन्छन् अनि उनीहरूले अब ज्ञ आवरण भनेको चाहिँ अन्तिममा बुद्ध नै बन्ने भए क्लेश आवरणहरूलाई भनेको मतलब इभेलेक्टिभ इमोसनलाई चाहिँ उनीहरूले जति पनि बेला नियन्त्रण गर्न सक्छ यिनीहरूले नियन्त्रण गरेको हुनाले उनीहरू आरत्व भए र बुद्ध भनेको चाहिँ तपाईँको चाहिँ त्यति मात्रै नभएर उहाँले ज्ञ आवरण र क्लेश आवरण दुवै आवरणहरूले उहाँ नाश गरेर सम्पूर्ण सबै पाउनुपर्ने ज्ञानहरू प्राप्त भएको हुनाले बुद्ध भयो बुद्ध भन्नाले अझ हामी सर्वसाधारणले बुझ्ने शब्दमा भन्ने हो भने बिउजिएको व्यक्तिलाई बुद्ध भन्न सक्छौँ कस्तो निन्द्राबाट भन्दाखेरि रिस राग र द्वेषको निन्द्राबाट बिउजिएको व्यक्ति कुनै एउटा व्यक्ति ऊ चाहिँ स्वार्थ रिस राग द्वेष कलहबाट एकदम स्वतन्त्र छ हजुर हो हैन त्यो मान्छे त्यसप्रति विजय प्राप्त गरेको व्यक्ति त्यो मान्छेलाई बुद्धत्व प्राप्त गरेको भन्न सकियो बुद्धत्व प्राप्त गरेको मान्छेलाई भगवान पनि भन्न सकिन्छ हजुर भगवान भन्नु नै हजुरको चाहिँ यी रिस राग र द्वेषलाई भङ्ग गरेको अवस्था हो त्यस्तो खालको यो बौद्ध मार्गभित्र यो बौद्ध धर्मभित्र बुद्धलाई भगवान नमान्नेहरूको तर्क पनि ठिक हो कि बेठिक हो भगवान बुद्धलाई पूजा के उनीहरूको चाहिँ अध्ययन गर्ने हैन बुद्धले दिएको मार्गमा हिँड्ने हैन बुद्धले दिएको वचन अनुसार चल्ने व्यवहारिक सबै अँगाल्ने तर मूर्तिमा पूजा नगर्ने फोटोमा पूजा नगर्ने बत्ती नबाल्ने यो कुरा कतिको ठिक हो होइन तपाईँ एउटा तटस्थ हिसाबले भनिदिनुहोस् न हस् यहाँले चाहिँ सबैभन्दा पहिला म हजुरलाई के जानकारी गराउँछु भन्दाखेरि तपाईँले एउटा प्रश्न एकदमै राम्रो प्रश्न सोध्नु भएको छ यहाँनिर यसले चाहिँ सबै सर्वसाधारणहरूको चाहिँ जिज्ञासा सायद यो प्रश्नमा लुकेको छ जस्तो लाग्छ मलाई भन्नको अर्थ के हो त भन्दाखेरि कुनै पक्षले मूर्ति पूजा गर्ने कुनै पक्षले बुद्ध भनेको देवता होइन भन्ने हिसाबले हेरिएको छ सबैभन्दा पहिला चाहिँ तपाईँ हामी हिमालीवासी आदिवासीहरूले अथवा चाहिँ संसारमा जुनै पनि कुनामा रहनुभएको बौद्ध धर्मावलम्बीहरूले चाहिँ बुद्धिस्टहरूले एउटा के बुझ्नुपर्छ त भन्दाखेरि बुद्धिज्म भन्ने अथवा बौद्ध धर्म भन्ने चाहिँ धेरै भागमा विभाजन गरेर हेरिए तापनि अथवा अभ्यास गरिए तापनि विशेष गरिकन हामीले 3 भागमा बाँडेर हेर्न सक्नुपर्छ त्यो 3 भाग के हो त भन्दाखेरि बुद्धिस्ट कल्चर बुद्धिस्ट फिलोसफी बुद्धिस्ट साइन्स भनेर चाहिँ भन्नुको अर्थ चाहिँ के हो त बौद्ध संस्कृति भन्नाले चाहिँ अब त्यसमा कर्मकाण्डहरूदेखि लिएर अनेक प्रकारका पूजा गर्नेदेखि लिएर के भूतसुत फ्याल्नेहरूदेखि लिएर अनेक कुराहरू होलान् त्यस्तै गरिकन बुद्धिस्ट दर्शनमा चाहिँ त्यसरी पूजा गर्ने त्यस्तो गर्दैनन् उनीहरू खालि त्यो दर्शनमा चाहिँ उनीहरू लाग्छन् जसरी चाहिँ बुद्धले दर्शनमा व्याख्या गरिएको छ ती अनुसारले उनीहरू गर्छन् दर्शनमा चाहिँ त्यस्तो हुन्छ पुज्ने पूजा गर्ने मूर्ति पूजा गर्ने चलन हुन्छ हजुर त्यसमा पनि तपाईँको चाहिँ एउटा चाहिँ हामीले एउटा व्यावहारिक पक्षमा चाहिँ त्यो गर्नुपर्ने हुन्छ जस्तै हामीले अब तपाईँको मृत्यु भइसकेपछि त्यसको कर्मकाण्डहरू पुरा गर्नुपर्ने हुन्छ जन्मिँदाखेरि गर्नुपर्ने कर्म यो धर्म र दर्शन त फरक कुरा हो है धर्म र दर्शनमा तपाईँको मैले अघि नै हजुरले भनिहालेँ बुद्धिज्म भनेको नै 3टा भागमा इलाबोरेट गरेर हामीले छुट्टै राख्ने जस्तै तपाईँको चाहिँ यता राजनीति आर्थिक सामाजिक भने पनि तिनीहरूको गर्दै भन्दै जाँदाखेरि एउटै प्लेटफर्म भए तापनि तर पनि त्यसको एउटा प्रस्तुत हुने शैलीहरू भनौँ त्यसको एउटा जनमानसमा गर्न सक्ने उसको एउटा हैसियतहरू भनौँ त्यसको चाहिँ अलिक फरक हुन्छ त्यही फरक भएको कारणले मान्छेहरूलाई आज के भयो त भन्दाखेरि कसैले देवता छन् भन्छ कसैले देवता छैनन् भन्छ किन भन्दाखेरि विज्ञानवादीहरूले जस्तै बौद्ध धर्म पनि बुद्धिस्ट साइन्समा के भनिएको छ त भन्दाखेरि अहिले जति पनि संसारको मान्छेले जसले पनि अब एउटा तोकेर कुनै धार्मिक सम्प्रदायलाई नभनौँ जे गर्दा पनि खालि उपरवाले दिएको अथवा माथिको देवताले दिएको हो भनेर भन्छ खालि माथितिर आकाशतिर हेरेर देवताले दिएको दुःख पनि उसले दिएको सुख पनि उसले दिएको भनेर चाहिँ भन्छ तर यो बौद्ध दर्शनमा अथवा बौद्ध विज्ञानमा त्यस्तो विश्वास गर्दैन किन भन्दाखेरि कस्तो चाहिँ विश्वास गर्छ त अब भन्दाखेरि चाहिँ
जस्तो कर्म गर्नुहुन्छ तपाईँले एभ्री एक्सन हेज इक्वल र अपोजिट रियाक्सन भनेको जस्तै होइन जुन चाहिँ त्यो चाहिँ न्युटनको चाहिँ एउटा सिद्धान्त हो प्रत्येक क्रियाको विपरीत र समान प्रतिक्रिया त हुन्छ नै भन्नुको अर्थ कसरी मोडिफाई भयो त भनेर हामीले बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ भगवान बुद्धले 2500-2600 वर्ष अगाडि नै भन्नुभएको तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यसको फल भोग्नको लागि तपाईँ तयार हुनुपर्दछ जुनसुकै प्राणीले मानवले मात्रै होइन कुकर्म गरिएको छ भने तत्कालै त्यसको प्रभावहरू देखा नपर्ला तर बिस्तारै बिस्तारै त्यसको प्रभावहरू देखा पर्दछ भन्ने चाहिँ भनेपछि दुःख पाए पनि सुख पाए पनि त आफ्नै कर्मका कारणले गर्दाखेरि हुन्छ हजुरको भन्नाले अब यो तपाईँले भन्नुभयो यो बुद्ध संस्कृति बुद्ध दर्शन बुद्ध विज्ञान बौद्ध विज्ञान होइन यस्तै अब यो बौद्ध धर्मलाई यो 3 भागमा विभाजन गरेर हामीले अध्ययन गर्न सक्छौँ र अध्ययन र अभ्यास गर्न सकिने विषय पर्यो यो भन्नुभयो हजुर यो त्यसलाई सबै मुच्नु भएन अब यो यस्तै जस्तो हजुर अब यो बुद्ध धर्मलाई यो 3 भागमा विभाजन गरेर अध्ययन र अनुसरण गर्न सकिए जस्तो हजुर यो बुद्धलाई पूजा गर्ने हजुर हजुर बुद्धप्रति आस्था देखाउने हजुर हजुर तरिकाहरू पनि धेरै फरक छन् थुप्रै छन् एकदम राम्रो प्रश्न गर्नु तपाईले यो पनि त्यस्तै हो के हो यो हजुर यो हामीले बुद्धलाई पूजा गर्छौँ अब कतिपय मान्छेले बुद्ध धर्म सङ्घ भनेर त्रिरत्नलाई चाहिँ हामी पूजा गर्छौँ जलहरू चढाउँछौँ जल पुष्प धूप दीप नैवेद्यहरू पनि चढाउँछौँ र कतिपय मान्छेले तपाईँ मलाई पनि सोध्नु भएको छ उहाँहरूले कि बुद्धलाई पानी चढाउँदामा उहाँले खानुहुन्छ र बुद्धले पानी पिउँछ भनेर चाहिँ प्रश्नहरू गर्नुहुन्छ त्यो चाहिँ तपाईले जल पुष्प धूप दीप नैवेद्यहरू जति पनि चढाउँछ भगवानलाई तपाईँले चढाउनुहुन्छ भने चाहे त्यो सनातन हिन्दू धर्ममा होस् चाहे त्यो बौद्ध धर्ममा होस् तपाईँले कुनै पनि देवी देवतालाई त्यसरी चढाउँछ भने ती देवी देवतालाई खास भनेर चढाएको होइन त्यो चाहिँ तपाईँको विशेष गरिकन म अहिले तपाईँको बौद्ध धर्मको कुरा गर्दैछु हजुरलाई बौद्ध सिद्धान्तमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसरी तपाईँले बुद्धलाई पानी चढाउनुहुन्छ अथवा जल चढाउँदाखेरि चाहिँ तपाईँले बुद्धलाई पिउने पानी नभएर हजुरले दिनुभएको होइन कि त्यसरी जल अर्पण गर्दाखेरि त्यसबाट तपाईँलाई पोजिटिभ फोर्सहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्नुको अर्थ तपाईँले पुण्य कमाउनुहुन्छ 2 सम्भारहरू सम्पन्न नभइकन भगवान बुद्धलाई पानी खान मन लागेर भन्दा पनि आफूले राम्रो परिणाम प्राप्त गर्न सकौँ भनेर हजुर पुण्य कमाउनको लागि किन भन्दाखेरि दर्शनमा भनिएको छ बुद्धत्व प्राप्त गर्नको लागि 2टा सम्भारहरू पूर्ण गर्नुपर्ने छ एउटा पुण्य सम्भार हुन्छ अर्को चाहिँ ज्ञान सम्भार त्यही कारणले पुण्य सम्भार के हो त भन्दाखेरि जल चढाउने तपाईँले जल पुष्प धूप दीप नैवेद्यहरू चढाउनुहुन्छ तपाईँले अब गुम्बाको परिक्रमा गर्नुहुन्छ स्तूपको परिक्रमा गर्नुहुन्छ अब त्यस्तै गरिकन तपाईँले बत्ती बाल्नुहुन्छ त्यहाँ अनेक प्रकारको दानहरू गर्नुहुन्छ वस्त्रदान जलदानहरू धनदानहरू गर्नुहुन्छ त्यस्तो सबै गर्नुको पछाडि के हुन्छ त भन्दाखेरि त्यसबाट तपाईँलाई पुण्य आर्जन हुन्छ पुण्य आर्जन भइसकेपछि त्यही सिलसिलामा चाहिँ अनि के वृद्धि हुन जान्छ भन्दाखेरि उता ज्ञान पनि आर्जन हुन्छ र पुण्य आर्जन र ज्ञान आर्जन भइसकेपछि मात्रै अनि बुद्धत्व प्राप्ति गर्न निकै त्यो मान्छे नजिक यहाँनिर पनि स्वार्थ गाँसियो नि है अलिकति हजुर यो बौद्ध धर्म भनेको त स्वार्थ रहित हो नि त है हजुर यो प्र्याक्टिकली मैले भगवानलाई चढाउँदा मलाई केही प्राप्ति हुन्छ मेरो ज्ञान बढ्छ हजुर होइन यो पनि एउटा स्वार्थ हो नि हजुर स्वार्थ चाहिँ स्वार्थ त नभनिहालौँ एउटा इच्छा भनौँ इच्छा 2 प्रकारको हुन्छ एउटा सङ्कल्प र एउटा इच्छा हुन्छ जस्तै काम रागको इच्छा पनि इच्छा नै हो तर त्यो चाहिँ इफ्लेक्टिभ इमोसन्समा नेगेटिभ इच्छा हो त्यो नेगेटिभ प्रकारको नकारात्मक भएको कारणले त्यसको रिजल्ट पनि अथवा त्यसको परिणाम पनि नकारात्मक ल्याउँछ भन्नुको मतलब दुःख ल्याउँछ अब यो पोजिटिभ इच्छा गर्दाखेरि सकारात्मक इच्छा तपाईँले जाहेर गर्नुभयो भने त्यसले पनि एउटा रिजल्ट ल्याउँछ त्यो चाहिँ सुख हो भनेको मतलब त्यसले चाहिँ ह्याप्पिनेस ल्याउँछ त्यसलाई स्वार्थको रूपमा हेरिनु भएन कि हजुर असल काम गर्दा त्यो असल परिणाम आफसे आफ आएको आउँछ भनेर उसले बुझ्नु पर्यो जस्तै एउटा मान्छेले एकदमै मादक पदार्थ सेवन गर्छ भने मादक पदार्थ सेवन गरिसकेपछि त्यही खालको परिणाम आउँछ उसलाई त्यसकै परिणामहरू आउन सक्छ तपाईँको उसको दिमागहरू उसको बुद्धिहरू भ्रष्ट हुन सक्छ समाजमा तिरस्कृत बहिष्कृत हुन सक्छ त्यो कुनै भगवानले चाहिँ आएर चाहिँ उसलाई त्यो दिएको होइन हजुर त्यस्तो नहोस् भन्नको लागि मानवले यति जन्मेदेखि नै अनुकूल परिस्थितिको लागि अनुकूल स्थितिको सञ्चय र प्रतिकूल परिस्थितिको परिहार गर्नेमै साँच्चै नै मानव लाग्ने हो भने त त्यसलाई हामी स्वार्थ पनि नभनौँ एक प्रकारको एउटा लौकिक एउटा संसारिक एउटा चलन भनौँ न यदि उसले जन्मेदेखि खालि सुख नै खोज्ने मानवको प्रवृत्ति लक्षणहरू त्यस्तै हुन्छ स्वभाव त्यस्तै हुन्छ
कुनै पनि मानवलाई हजुरले सोध्नुभयो भने तिमी दुःख चाहन्छौ भने सायद कमाइले चाहिँ हजुर म दुःख चाहन्छु सुख कसैले भन्दैन त हजुर सुख मात्रै खोज्छ हजुर जति पनि यो संसारमा मान्छेहरू छन् तिनीहरूले म सुख चाहन्छु त्यसकै लागि उनीहरू बिहानदेखि बेलुकासम्म दौडिरहेको हुन्छ बौद्ध धर्म परम्पराभित्र यो जीवनलाई सुखी बनाउन खुसी बनाउन यो गृहस्थी जीवन त्याग्ने ब्रह्मचार्य धारण गर्ने हजुर हजुर भन्ने कुरा छ हजुर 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 होइन यो मानवीय व्यवहारिकतासँग अहिलेको यो आधुनिक समयमा मानवीय व्यवहारिकतासँग अलिकति मेल नखाएको हजुर हजुर भन्ने जस्तो पनि हो के हो यो कसरी बुझ्ने यसलाई चाहिँ मान्नुहोस् कि अब एउटा चाहिँ हाइपोथेटिकल कुरा गरौँ न मान्नुहोस् कि यो एउटा देशभरिका सबै मान्छे ब्रह्मचार्य धारण गरे भने त सृष्टि चल्ने कसरी प्रश्न उठ्न सक्छ यो अलिकति मानवीय व्यवहारिकतासँग नमिल्दो पाटो हो कि अथवा थोरै मान्छेले मात्र ब्रह्मचार्य धारण गर त भनिएको छैन हजुर इच्छा हुने सबैले ब्रह्मचार्य धारण गर्न सक्छन् गर्न सक्छ ब्रह्मचार्य धारण गर्नेहरू रातारात बढ्यो भने त हजुर हजुर होइन के हो यो अब यो धर्मग्रन्थहरूले के भन्छ संसार रोकिएला कि भन्ने हजुर अब एउटा हिसाबले हेर्ने हो भने अब बौद्ध दर्शनको अनुसार चाहिँ पञ्च उपादान स्कन्द स्वयं नै संसार हो हाम्रो यो शरीर नै पञ्चतत्व भनौँ त्यसमा एउटा चाहिँ तपाईँले चेतना विज्ञान हाल्नुभयो अथवा त्यो भने कन्सियसनेसले हाल्ने हो भने आकाश तत्त्व पनि त्यहाँ भयो अब त्यही भएर यो चार तत्त्वमाथि एउटा आकाश तत्त्व थप्दाखेरि पञ्चतत्व हो यो एउटा पञ्चतत्त्वको एउटा कम्पोनेन्ट्सलाई यो शरीरलाई चाहिँ पञ्च उपादान भन्छौँ हामी पञ्च उपादान यो शरीरमा दुःख त जब चाहिँ गर्भमा स्त्री र पुरुषको समागममा जब चाहिँ गर्व रहन्छ त्यति बेलादेखि नै संस्कार दुःख भन्ने चाहिँ त उसँग छँदैछ तर मैले अहिले यहाँ कसरी कुरा जोड्नु लाग्यो भने संसारलाई जसरी मान्छेले सुन्दर तरिकाले हेरिएको छ बौद्ध दर्शनमा चाहिँ संसार अलिकति दुःखमय छ जति मान्छेले एट्र्याक्टिभ देख्छ यो चाहिँ बिलेटमा लागेको मह चाट्नु जस्तै हो भनेको छ जसरी एउटा अझै इस्पातमा लागेको मह चाड्दाखेरि एकछिन निकै आनन्द आएको जस्तो लाग्छ भने त्यसले जिब्रोलाई छ्या पारिसकेको हुन्छ र तत्पश्चात चाहिँ अनि वेदनाहरू सुरु हुन्छ अझै यो उदाहरणलाई भन्दा पनि हामीले एउटा बलिरहेको एउटा दियोमा पुतलीहरू आकर्षित भएर आउँछ र त्यो दियोलाई अङ्गमाल गर्ने उसको एउटा इच्छा हुन्छ र ऊ सिधै गएर त्यहाँ चाहिँ त्यो दियोमा चाहिँ गएर होमिन्छ त्यतिखेर के हुन्छ त भन्दाखेरि जसरी उसले दियो सुन्दर सोचिएको थियो त्यसले उसको सबैभन्दा पहिला चाहिँ सोड त्यसपछि पखेटाहरू जलाउँछ र त्यसपछि उड्न नसक्ने अवस्थामा भएपछि त्यहाँ झर्छ र तातो तेलमा परेर चाहिँ अनि मर्छ हजुर मर्छ उसले त्यस्तो चाहिँ अवस्था चाहिँ यो संसारको एउटा रूप भन्ने चाहिँ बौद्ध दर्शनले भन्नुको अर्थ सबैजना यहाँ चाहिँ अब यो संसार भनेको त अब थर्ड क्लास रहेछ यो त अब तपाईँको यहाँ त बाँच्नै बेकार रहेछ भन्नु खोजेको होइन तर पनि वास्तविक संसारको वास्तविकता यो हो भन्नु खोजेको स्वभाव मात्रै भन्नु खोजेको मैले यहाँलाई त्यो मेरो प्रश्नतिर डोराउन चाहेँ फेरि पनि आकर्षित गराउन चाहेँ यो ब्रह्मचार्य धारणको व्यवहारिकता के हजुर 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 त्यो बारेमा अलिक प्रकाश पार्दैन हजुर यो व्यवहारिकता चाहिँ अब ब्रह्मचार्यता पालन गर्न सकियो भने पुण्य आर्जन हुन्छ भन्ने कुरा हो यसमा चाहिँ खास चाहिँ पुण्य आर्जन मात्रै हुने होइन तपाईँ अनेक प्रकारको दोषहरूबाट अनेक प्रकारको लान्छनाहरूबाट बस्नु सक्छ भन्ने एउटा उसो किन भन्दाखेरि यसको व्यवहारिक पक्षको बारेमा जान्न चाहन्छु व्यवहारिक पक्ष चाहिँ ब्रह्मचार्य हो हजुरले भन्नुभएको जस्तै सबैजना ब्रह्मचार्य हुने भयो त भोलि संसार सुन्ने हुने भयो रोकिन्छ पनि र संसार रोकिनुहुन्न भन्ने चाहिँ हजुरको मनसाय होला सायद तर यहाँ चाहिँ संसार रोकिने वा चल्ने भन्दा पनि ब्रह्मचार्य गर्दाखेरि चाहिँ पालन गर्दाखेरि उनीहरूलाई हुने फाइदाहरू र ब्रह्मचार्य पालन नगर्दाखेरि हुने बेफाइदाहरू पनि धेरै छन् त्यहाँ चाहिँ तर पनि हामी विशेष गरिकन गृहस्थीहरूलाई चाहिँ हामी ब्रह्मचार्य भन्दा पनि गृहस्थी जीवनमै रहेर पनि तपाईँहरूले पुण्य आर्जन गर्न सक्नुहुन्छ म चाहिँ त्यो प्रेरणा दिन्छु उहाँहरूलाई त्यसरी चाहिँ म उहाँलाई इन्करेज गर्छु गृहस्थी जीवनमै रहेर पनि बुद्धत्व प्राप्त गर्न सकिन्छ सकिन्छ त्यो ब्रह्मचार्य धारण गर्न पर्छ भन्ने अनिवार्य त छैन तर ब्रह्मचार्य यदि ब्रह्मचार्य कसैले धारण गर्न चाहनुहुन्छ भने त त्यो प्योर तरिकाले शुद्ध तरिकाले गर्नु पर्यो त्यसमा कुनै पनि प्रकारको छलकपट हुन वस्त्र आभरण ब्रह्मचार्य धारण गर्न मान्छे तयार हुनको लागि हजुर
उसले आफ्नो त्यो चलिआएको प्राकृतिक गृहस्थी परम्परा त त्याग्न तयार हुनुपर्छ नि हैन? ऊ त्याग्न तयार हुनु पर्यो र उसले चाहिँ हो, उसले आफ्नो गृहस्थी जीवन त्याग्न तयार भइसकेपछि हजुर हजुर ऊबाट वृद्धि हुने वंश वृद्धि हुने क्रम त अब रोकिने भयो नि रोकिने भयो, हजुर। चाहे एउटै व्यक्ति होस् चाहे 1 लाख व्यक्ति होस्, हजुर, रोकिने भयो नि हैन? हजुर। मैले त्यही सन्दर्भमा सोध्दै थिएँ कि हजुर, यो कुरो अहिलेको यो आधुनिक जमानामा कतिको व्यवहारिक छ? व्यवहारिक त अब व्यवहारिक भन्दा पनि आधुनिक जमानामा त्यति अब व्यवहारिक त नदेखिएला मान्छेले। अब हामीले एउटा प्र्याक्टिकल रूपमा सोच्ने हो भने आध्यात्मिक रूपलाई एकछिन हामी बिर्सेर व्यवहारिक रूपतिर जाने हो भने त अब निश्चय पनि हजुरले भन्नुभएको कस्तै हो संसार रोकिन्छ भन्ने कुरा। प्राप्त भनेको बुद्धत्व प्राप्त गरेको परिनिर्वाण भन्नाले चाहिँ उहाँले भौतिक शरीर त्यागेको हजुर। महापरिनिर्वाण। हजुर, महापरिनिर्वाण पनि भन्न सक्छौँ, परिनिर्वाण पनि भन्न सक्छौँ। बुद्धको हकमा चाहिँ हामी महापरिनिर्वाण भन्न सक्छौँ र त्यही भएको अन्य अर्हतलाई हामी परिनिर्वाण भन्न सक्छौँ। महापरिनिर्वाणमा प्रवेश गर्नुभएको कुशीनगरमा भौतिक शरीर त्याग्नु भएको पनि त्यही पूर्णिमाको दिन पर्यो, जन्मेको पनि पूर्णिमाको दिन पनि उहाँको थियो। त्यस्तै गरिकन बुद्धत्व लाभ गर्नुभएको बोध गयामा बुद्धत्व प्राप्त गर्नुभएको पनि त्यही दिन पर्यो कारणले त्रिसंयोग दिवस भनेर यसको महत्त्व छुट्टै छ। यसलाई संसारभरको बौद्ध धर्महरूले व्यापक रूपले मनाउँछ। त्यही भएको कारणले हजुरले एकदमै सान्दर्भिक प्रश्न सोध्नु भएको छ। सकेसम्म नेपालीले त झन् त्योभन्दा दोब्बर रूपले मनाउनु पर्ने हो। जहाँसम्म मेरो एउटा व्यक्तिगत विचार, मैले जे भनिरहेको छु सबैले त्यही गर्नुपर्छ भन्ने छैन। तैपनि तपाईँको निजी विचार? हजुर, मेरो निजी विचारमा चाहिँ नेपालीहरूले त बुद्ध नेपाली भएका कारणले नेपालीहरूले मेसेज फ्लो गर्न सक्नुपर्ने हो। बुद्धको मार्गलाई अनुसरण गर्नुपर्छ भन्ने कुरा हो। हजुर, मार्गलाई अनुसरण गर्नुपर्छ भन्दैमा सबैजना यहाँ भिक्षु भएर हिँड्नु भन्ने पनि होइन। उनीहरू गृहस्थी जीवनमा बसेर पनि आफ्नै क्षेत्रबाट आफ्नै गच्छअनुसार चाहिँ उहाँहरूले त्यो प्रस्तुत गर्न सक्नुहुन्छ। किन भन्दाखेरि त्रिसंयोग दिवस त्यो भयो। अनि एउटा चाहिँ बुद्धले टुक्पा छेसी भन्ने हजुरले सुन्नुभएको होला। हामी यो हिमाली भेकमा बढी सुन्छौँ। टुक्पा छेसी भन्दाखेरि यो तपाईँको चन्द्रपात्र अनुसार चाहिँ 6औं महिनाको 4औं दिन भनेर भन्छ। त्यो दिन चाहिँ भगवान बुद्धले सारनाथमा प्रथम धर्मचक्र प्रवर्तन गरेको दिन हो। त्यसलाई पनि हामीले बिर्सनु हुन्न। र त्यस्तै गरिकन अब यो वैशाख पूर्णिमाको दिन त अब मैले अघि नै विशेष दिन भइहाल्यो। अनि त्यस्तै गरिकन अर्को एउटा चाहिँ गुपे ङेर्ङी भनेर भनेको छ। 9औं महिनाको चन्द्रपात्र अनुसार 9औं महिनाको 22 गतेका दिन चाहिँ लबब धुचेन भनेर भन्छौँ, अथवा देव अवतरण दिवस भनेर चाहिँ भन्छ। त्यो चाहिँ भगवान बुद्धले बुद्धत्व लाभ गरिसकेपछि, किनभने आफ्नो माता महामाया देवीले बुद्धलाई सिद्धार्थ गौतमलाई जन्मिसकेपछि एकै हप्तामा उहाँ देहान्त हुनुभयो। देहान्त भइसकेपछि उहाँ स्वर्ग लोकमा उत्पन्न हुनुभयो र त्यसपछि त्यहाँको स्वर्गमा चाहिँ एकदम विलासित जीवन बिताउनु भयो। बिताइरहेको चाहिँ त्यति बेला मात्रै थाहा भयो कि जब चाहिँ भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसक्नुभयो र उहाँले चाहिँ थाहा भइसकेपछि अब जति नै विलासित जीवन बिताए तापनि पुण्य क्षय भइसकेपछि त अनि उसले फेरि पनि नरक अथवा चाहिँ 3 दुर्गतिमा पतन हुनुपर्ने भयो। आफ्नै आँखा अगाडि आफ्नै आमाले आफ्नै बुद्धले देख्नु भइसकेपछि त्यसरी चाहिँ आफ्नै माता त्यसरी पतन भएको चाहिँ उहाँले सहन गर्न सक्नु भएन र त्यसपछि गएर चाहिँ त्रयोत्रिंश देवलोकमा जानु भएर चाहिँ उहाँले आमालाई खास धर्म प्रवचन दिनुभएको हो त्यति बेला। र एउटा वर्षवास पनि त्यति बेला त्रयोत्रिंश देवलोकमै उहाँले बस्नुभएको भगवान बुद्धले भन्ने छ। अनि त्यसपछि उहाँ फर्किनु भएको चाहिँ यो जम्बूद्वीपमा चाहिँ यो तपाईँको बिहार साइडमा पर्छ साङ्काश्य भन्ने ठाउँमा चाहिँ उहाँ अनि अवतरण गर्नुभएको हो भन्ने बौद्ध मान्यता छ। टिकाजी, यो त्यही अवतरणलाई पनि एउटा महत्त्वपूर्ण ठिक छ। बुद्ध जयन्तीको दिनमा सबै बौद्ध मार्गीहरूले आफ्नो परम्परागत प्रचलन अनुसार आफ्नो तरिका अनुसार जसरी मनाउँदै आएको त्यसरी नै मनाउनु पर्छ अथवा केही संशोधनहरू पनि गर्नुपर्छ? के छ तपाईँको सुझाव? हजुर, यसमा संशोधन एकदमै राम्रो प्रश्न गर्नुभयो। संशोधन अब परिष्कृत र परिमार्जित भन्ने त समयअनुसार हामीले गर्दै जाने कुरा हो। अब अहिले 55 वर्षदेखि अथवा 60 वर्षदेखि अगाडिदेखि नै बुद्ध जयन्ती मनाउनेहरू पनि छन् यहाँ र उनीहरूको पालामा जसरी गरिन्थ्यो र त्यसलाई अलिकति परिमार्जन त भएको छ, परिमार्जित त गर्नैपर्छ। र यसमा पनि तपाईँको चाहिँ यसमा सबैले सहकार्य गरेर चाहिँ यसमा कोअर्डिनेट गरेर चाहिँ मनाउनु भयो भने र सकेसम्म चाहिँ
यो हजुरको यो च्यानल मार्फत म एउटा के आग्रह गर्न चाहन्छु भने अरू बेला मादक पदार्थ र यो माछा मासु त्याग्न नसकिए तापनि बुद्ध जयन्तीको अवसर पारेर त्यो पूर्णिमाको एक दिन चाहिँ माछा मासु र मादक पदार्थहरूलाई पूर्ण रूपले त्याग्नु भयो भने शारीरिक स्वास्थ्यको हिसाबले भन्न खोजेको मैले अहिले एकछिनको लागि धर्मको कुरा छोडौँ अब स्वास्थ्यको हिसाबले पनि यो लाभदायक छ लाभप्रद छ र त्यस्तै गरिकन स्वास्थ्यको हिसाबले पनि राम्रो हुने बुद्धको वचन पनि पालना हुने र अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको एउटा पोजिटिभ मेसेज फ्लो हुन्छ किन भन्दाखेरि यहाँबाट चाहिँ बुद्ध जयन्तीको दिन काटमार गर्ने अनेक प्रकारका माछा मासुहरू खाएर चाहिँ तपाईँको मादक पदार्थहरू सेवन गरेर तपाईँको चाहिँ उच्छृङ्खल गतिविधिहरू त्यस्तो प्रदर्शन गर्यो भने बुद्ध जन्मेको देशबाट चाहिँ अनि एउटा नेगेटिभ मेसेज फ्लो हुने त्यो खतरा चाहिँ रहन्छ। त्यस कारणले एउटा हामी सीमित वर्गलाई मात्रै नभनौँ, एउटा जाति वर्गलाई मात्रै नभनौँ, किनभने भगवान बुद्ध भनेको राष्ट्रको विभूति भएको कारणले चाहिँ यो सबैलाई स्पष्टै भएको कुरा हो। पूर्व मेचीदेखि महाकालीसम्मको सबै नेपालीहरूले वैशाख पूर्णिमाको दिनलाई चाहिँ माछा मासुहरूको बेचबिखन मादक पदार्थहरू सेवन नगरिदिए राम्रो हुन्छ भन्ने मेरो विचार हो। टिकाजी धन्यवाद, तपाईँले व्यस्तताका बावजुद पनि आफ्नो समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो। यो बुद्ध जयन्तीको सन्दर्भमा हामीलाई धेरै कुरा बताइदिनु भयो, यसको लागि हामीलाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरी सगरमाथा च्यानलको सम्पूर्ण युनिट लगायत अब विशेष गरी तपाईँलाई पनि म कोटी कोटी धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै गरिकन जो पनि म बुद्धिस्ट हुँ भनेर चाहिँ जसले चाहिँ बाहिर देखाउनुहुन्छ अथवा बोल्नुहुन्छ उहाँले चाहिँ भन्दा भगवान बुद्धको कमसे कम पनि एटलिस्ट एउटा बेसिक नलेज चाहिँ भगवान बुद्धको वचनहरू अथवा चाहिँ दर्शनमा चाहिँ उहाँले अध्ययन गर्नुहोस्, विशेष गरेर युवा वर्गहरूले चाहिँ गर्नुहोस् भन्ने पनि म यसै च्यानल मार्फत भन्न चाहन्छु। हजुर भन्न चाहन्छु। प्रिय दर्शकहरू, आज थियौँ हामी बौद्ध धर्म ग्रन्थको अनुवादक युवा विद्वान टिका शेर्पासँगको संवादमा। आजको हाम्रो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।